समयले हामीले अलग पार्न सक्ला, तर म बिते रहेको हाम्रो यादहरू कसैले। So guys, 9 भन्नुला 6 बाट को कोसले गर्दैछन् त यसपटक डेब्यू हिट फिल्मको सिरीजमा गनिने फिल्म हो 9 भन्नुला। यसको यति बेला सिरीजको रूपमा भाग 6 आइपुगेको छ। त्यस्तै बाल प्रेमलाई निकै सुन्दर ढंगले प्रस्तुत गर्न सफल भएका आचार्यले निर्देशन गरेको यो फिल्मका अघिल्ला श्रृंखलाबाट थुप्रै कलाकारहरू आफ्नो करियरको सुरुवात गरेर यति बेला स्थापित भइसकेका छन्, जसमा 9 भन्नुला 2 बाट वर्षा शिवकोटीले आफ्नो नेपाली रजतपटमा प्रवेश गरेकी हुन्। यस्तै 9 भन्नुला 4 मार्फत 3 मुख्य कलाकारको रूपमा पल्सा, वर्षा राउत र आँचल शर्माले डेब्यू गरेका थिए। उनीहरूले 9 भन्नुला 4 बाट फिल्मी करियर सुरु गराएर आफूलाई राम्रो स्थानमा उभ्याउन सफल भएका छन्। यसै गरी यो 9 भन्नुला सिरिजको छैटौं भागबाट मुख्य कलाकारको रूपमा आशीर्वाद छेत्रीले अभिनयमा डेब्यू गर्दैछन्। उनको भाग्य नेपाली फिल्म क्षेत्रमा अरूको झैं अगाडि चम्किन्छ या चम्किँदैन, त्यो त भोलिको दिनमा थाहा भइ नै हाल्नेछ। यसै गरी बाल कलाकारको रूपमा अभिनेता निखिल उप्रेती र अभिनेत्री सञ्चिता लुइटेलको छोरा अर्थव उप्रेतीले डेब्यू गरेका छन्। यस्तै बाल कलाकारकै रूपमा एबिलिना खड्काले पनि डेब्यू गरेकी छिन्। यसअघि तेस्रो श्रृंखला देखि बाल कलाकारको रूपमा देखिएका अनुभव रेग्मी जसले राम्रो चर्चा पाएका थिए। यस्तै विकास राज आचार्यको निर्देशनमा रहेको फिल्ममा आशीर्वाद छेत्री, आँचल शर्मा, सरोज खनाल, योगिसा खत्री र एन्जल राईको मुख्य भूमिका रहेको छ। फिल्म भित्र केकी अधिकारी र प्रियङ्का कार्की अतिथि भूमिकामा रहेका छन्। फिल्मलाई निर्देशक आचार्य सामिप्यरा तिमिरसिन्हा र अरुणदेव जोशीले लेखेका हुन्। सो गाइज, शुक्रबारबाट 9 भन्नुला 6 सार्वजनिक भइसकेको छ। सो के तपाईँले 9 भन्नुला 6 मुभी हेर्नुभयो त? कस्तो लाग्यो? प्लिज आफ्नो समीक्षा जस्ताको तस्तै तल कमेन्ट बक्समा लेख्न नभुल्नुहोला।